Nepali. How do you know that is a London Eye? How do you know? कस्तो यो रिफ्लेक्सन आए जस्तो उज्यालो उज्यालो आए जस्तो छ है यो चाहिँ गाइस यो चाहिँ कोकोनट ट्री हो है गाइस है कोकोनट ट्री अब मलाई विशाल गौतमको भुत चढ्यो दिस इज कोकोनट ट्री गाइस दिस इज ओसियन है गाइस ओसियन यो पेसिफिक ओसियन विशाल गौतमको ब्लग यस्तै हुन्छ कि गाइस टाइटानिक हेर न गाइस टाइटानिक अस्ति भन्दा कि त्यो चाहिँ लन्डन आयो है लन्डन आयो यो चाहिँ राष्ट्रिय फुड है चटपटे नेसनल फुड हो कि यो चाहिँ के भन्नु नेसनल स्न्याक भन्नुपर्छ कि यु नो दिस इज द पोखरा डिस्नील्यान्ड माई गॉड Pokhara Disneyland. You are on camera. This is a Pokhara Disneyland. You can see that Pokhara Disneyland Funpark. Okay, this is a restaurant. जोडे हान्छ उल्टी तिर्छ नि